दशमी नमस्कार, म विश्वास चौधरी। दशमी ममताको श्रीमान नरेशको आज अदालतमा बयान लिने काम भइरहेको छ। दशमी नरेशले बयान दिने क्रममा आफू बस्नको लागि धेरै नै झुट बोलिरहेको भन्ने तथ्य खुलेको छ। अब नरेशलाई कस्तो खालको सजाय हुन्छ या नरेश कस्टडीबाट छुट्छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई लागिरहेको हुन सक्छ। यस विषयमा चाहिँ अमेरिकामा बसिरहनु भएको एकजना व्यक्तिले, जो यस विषयमा एकदमै नजिक हुनुहुन्छ, उहाँले गरेका केही कुराहरू सुनौ। यस्तो किसिमको घटनामा त्यहाँको कानूनले के भन्छ भन्ने कुरा यस भिडियोमा प्रष्ट छ। त्यसैले यो भिडियोलाई पुरा ममता बहिनीलाई यस्तो दर्दनाक तरिकाले मारेको छ, होइन? अब हामीले अहिले पुलिसले तैँले नै हत्या गरिस् भनेर किटान भनिदिएको पनि छैन फेरि, तर सिन चाहिँ यस्तो हरबल बताइदिया छ कि बेडदेखि रगतका टाटा बनाउँदै आहाल त्यहाँदेखि ड्र्याग गर्दै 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 बाथरुमको टबमा लगेको, त्यहाँ ब्लडको पुल अफ ब्लड भनेको छ, ब्लडको पाथीका पाथी ब्लड त्यहाँ गएको अवस्था भन्ने जनाउँछ जसले, होइन? अनि पछाडि फेरि घरको ढोकाबाट बाहिर घिस्याएको भन्नेसम्म पनि भनेको छ। अब छुराहरूको प्रयोग भनेको छ, नयाँ नयाँ दुईवटा छुरा हराइरहेछ। अनि अब विभिन्न तरिकाले चाहिँ टुक्रियाको कुराहरू पनि आइरहेको छ, किनभने पुलिसले भनिसकेको छ कि बडी वाज अल्टर्ड भनेर आरोप लगाएको छ, ट्रान्सपोर्टेड भनेको छ, अनि कन्सिल्ड हाइडेड भनेको छ, होइन? त्यसो हुँदाखेरि चाहिँ यस्तो क्रुएल्टी, यस्तो तरिकाको केसमा चाहिँ यो अहिले त 6 नम्बर मात्र भन्यो, अब यो 6 नम्बर के रहेछ त भन्ने कुरा पनि अलिकति हेरिहालौँ नि त। ल, यहाँनिर हेर्नुहोस् है, फेलोनी 6 भनेको चाहिँ भर्जिनियामा एकदमै लिस्ट सिरियस टाइप अफ फेलोनी भन्छ, होइन? यो चाहिँ क्रिमिनल केसको एकदमै कम महत्त्वपूर्ण हो, होइन, जुन अहिले नरेशलाई लगाएको छ। यसको चाहिँ अब यो फेलोनीहरू 6 तरिकाको हुन्छ, 6 भागको हुन्छ। नम्बर 1 फेलोनीले मात्रै लाइफ टाइम प्रिजन हुन्छ र ऊ चाहिँ कुनै हिसाबले बाहिर पेरोलमा छुटेर आउन पाउँदैन भन्ने हो, होइन? यो चाहिँ सामान्यतया यस्ता किसिमका कुराहरू, जस्तो जनावरलाई दुःख दिएर मारेको, अति क्रुएल्टी दिएको, होइन, त्यस्तै रिपिट, अब सामान्य कुराहरू के, रेकलेस कुराहरू भयो, होइन, भाइलेसन अफ कोर्टको कुराहरू भयो, एग्रेभेटेड असल्ट, अलि गोदगाद गरेको कुराहरू, होइन, ड्रग ओसार पसार गरेको, अनि डियुआई, ड्रङ्क एन्ड ड्राइभ जस्तो कुराहरू भयो, यस्ता यस्ता किसिमका कुराहरूमा यो भयो है। यसमा चाहिँ 2500 जरिमाना अनि चाहिँ 5 वर्षसम्मको जेल सजाय मात्रै यहाँनिर देख्नुहुन्छ तपाईँहरू, होइन? त्यसै भएर भनिएको हो कि यो चाहिँ नरेशमाथिको कारवाहीहरूको सुरुवात मात्रै हो, किनभने प्रहरीले बेसिक एउटा आरोपमा उनलाई नसमाइकन उनको फोनहरू हेर्न नपाउने भयो, उनको गुगल सर्चहरू हेर्न नपाउने भयो, उनको फिङ्गरप्रिन्टहरू हेर्न नपाउने भयो, किनभने प्राइभेसीको अधिकार पनि त्यत्तिकै ठुलो हुन्छ अमेरिकामा, होइन? त्यसै अर्काको प्रोपर्टीमा पुलिसै पनि जान मिल्दैन, पुलिस सेना जो गए पनि उनले गोली ठोक्न पाउँछ, त्यसै गएर भित्र छिर्न मिल्दैन, होइन? त्यसो भएर पहिला वारेन्ट लियो, वारेन्ट लिएर चाहिँ ब्लु स्टार टेक्नोलोजी इत्यादि लगाएर पुछेको, त्यो डामहरू सबै कुराहरू निकाल्यो, रगतको डामहरू निकाल्यो सबै, होइन, धब्बाहरू, अनि त्यति हल्का प्रमाणले, घर सर्चको प्रमाणले गर्दाखेरि उनलाई फेलोनी 6 समाउनसम्म सक्यो। समाइसकेपछि उनको पर्सनल बिलङ्गिङ्सहरू, जस्तो कि पासपोर्टहरू, त्यो सुटकेसहरू तयार गरेको इत्यादि कुराहरू भने नि, त्यस गरी अब ब्याङ्किङ इन्फर्मेसनहरू हेर्न पाउँछ, होइन, अरू क्रमशः पुलिसलाई चाहिने जति कुराहरू हेर्न पाउँछ, होइन? त्यसले गर्दा त्यो हेरिसकेको अवस्था हो नि त अहिले, शुक्रबारसम्ममा लिइसकेको भनेपछि त। अनि उतातिर ममता नानीको फोन पनि उनले फालेर त्यहाँ चाहिँ यहीँ लाउडन काउन्टीमा, यहीँ हाम्रो छिमेककै ठाउँमा गएको रहेछ। अब यो वालमार्ट उनले त्यो क्लिनिङको सामान किनेको त यहाँ एकदमै नजिकै छ, होइन? यो सबै हिसाबबाट हेर्दाखेरि चाहिँ उनले त्यो जे जे गरेका थिए नि, अब ती कुराको एक एक केलाउने, छलफल गर्ने, हेर्ने, फोन टेक्स्ट, उनको फोनको पनि कसरी कसरी कहाँ कहाँ गएको छ, होइन, अब टेस्लाको जिपिएसहरू सेटेलाइटबाट ट्र्याकिङ गर्दाखेरि कहाँ कहाँ गएको थियो, यी सबै कुरा, अनि ठाउँ ठाउँ कोर्नर कोर्नरको त्यो चाहिँ फुटेजहरू, सिसिटिभी फुटेजहरू, सबै कुरा त अब निकाल्यो नि त, अनि त्योसँग म्याच गर्न पायो। अब यहाँ चाहिँ उनले को को मान्छेसँग सहयोग लिएको रहेछ भने पनि केही न केही टेक्स्ट, फोन काहीँ न काहीँ भएको हुन्छ त्यो दिनको, जस्तो 30 तारिकदेखि
तिस तारिकको अघिल्लो दिन 29 देखि 29, 30, 31 साथीहरू जतिजनासँग उसको कम्युनिकेसन भएको छ कि उसले केही ढाँट्न कम्युनिकेसन गरेको हुन्छ, आफू एक्लै घरमा रहेर एक्लै क्राइम सम्पन्न गर्नको लागि होइन, कि चाहिँ सहयोग मागेको हुन्छ केही न केही, ल यहाँ आउनुहोस् यो एड्रेस, अथवा कोही मान्छे हायर गरेको रहेछ भने पनि उसलाई त्यहाँ बोलाएको हुन्छ के हुन्छ होइन। त्यसो हुँदाखेरि अब यो अरू थप कम्युनिकेसनले गर्दाखेरि चाहिँ यो 6 नम्बरबाट सुरु गरेको चिज चाहिँ अब 1 नम्बरमा पुग्न सक्छ भन्ने कुरा यहाँका चाहिँ कानुनविदहरू, एक्सपर्टहरू र धेरैको चाहिँ भनाइ छ। अब भोलिको कोर्टमा चाहिँ त्यसै अनुसारले चाहिँ फेलोनी वानलाई टार्गेट गरेर उसलाई चाहिँ भोलि मर्डर चार्ज पनि हुने र त्यो पछाडि चाहिँ थप जेल सजायसहितको अनुसन्धानको लागि माग हुन सक्नेछ। जस्तो अहिले चाहिँ अगस्त 24 तारिकसम्मलाई मात्र मागेको छ अस्ति होइन, शुक्रबारको प्रारम्भिक त्यो पेशीमा सुनवाईमा भनौँ न अब, अथवा चाहिँ